धन्यवाद कार्यक्रम सञ्चालक अनिल खड्काजी। म सुनिल विक्रम चौधरी यस एनएमसारे काठमाडौँ युनिटका वरिष्ठ उपाध्यक्ष तथा एसियन फार्मास्युटिकल प्राइभेट लिमिटेडका सिनियर मेडिकल सेल्स अफिसरको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यस सभाका सभापति महोदय ज्यू, हाम्रो निम्तो स्वीकारी पाल्नुभएका प्रमुख अतिथि एनएमसार नेपालका अध्यक्ष महोदय, आफ्नो अमूल्य समय खर्ची पाल्नुभएका एनसिडिएका महासचिवज्यू, साथै पिनबाट पाल्नुभएका अतिथि महोदय, निवर्तमान महासचिवज्यू, एनएमसार काठमाडौँका निवर्तमान अध्यक्ष महोदयज्यू, गान्धी वर्षा शर्माजीलाई, यस संस्थाका अध्यक्षज्यू, संस्थाका केन्द्रीय अध्यक्षज्यू, एनसिडिए सेन्ट्रलका महासचिवज्यू, पिडाङका अध्यक्षज्यू, यस संस्थाका उपाध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण साथीहरू, एनएमसारेका मेम्बरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज मलाई 2 शब्द राख्ने जुन एउटा समय दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरूले यो हाम्रो संस्था हो, किनभने हामीले पनि यही संस्थाबाट सुरु गरेर आज पेनसम्म आइपुगेका छौँ र तपाईँहरू पनि भोलि जाने भनेको डेभलप भएर जाने भनेको पेनकै सदस्य बनियो लास्टमा। त्यो भएको भएर हामी सबैजना जिम्मेवार हुनुपर्छ र मेरो सानो 2टा कुरा पनि राख्न चाहन्छु। म धेरै समय खर्चिन पनि चाहन्न, किनभने हामीले हाम्रा मुद्दाहरूलाई, जाहेर मुद्दाहरूलाई मात्रै अगाडि बढाउनुपर्छ। त्यसमा पेन जहिले पनि तपाईँहरूसँग साथ रहन्छ, पेनको साथ तपाईँहरूलाई छ र तपाईँहरूको साथ हामीलाई रहनेछ भन्ने म आशा राख्न चाहन्छु। र मैले भन्न खोजेको कुरा के हो भने जस्तो मुद्दाहरू विभिन्न प्रकारका हुन्छन्, त्यसमा जाहेर मुद्दाहरूलाई तपाईँहरूले अगाडि बढाउनुहुन्छ, बढाइराख्नु भएको पनि छ र कुनै त्यस्ता मुद्दाहरू हुन्छन् जसलाई तपाईँको चाहिँ हामीले लिँदाखेरि संस्थालाई पनि अप्ठ्यारो पर्ने, कहिले पेनलाई अप्ठ्यारो पर्न सक्छ, कहिले एनएमसारलाई पनि अप्ठ्यारो पर्न सक्छ। त्यस्ता कुरामा हामी, मलाई लाग्छ, सचेत हुनुपर्छ भन्ने म भनाइराख्न चाहन्छु। र आजको यस बदलिदो कोभिडको अवस्थामा साथीहरूको जुन चाहिँ एउटा मेहनत छ, संस्था आफ्नो कम्पनी बचाउने हाम्रो जुन चाहिँ जिम्मेवारी छ, जिम्मेवारी जुन वहन गर्नुभएको छ, कोभिड लाएर कति धेरै साथीहरूलाई कोभिड पनि लाग्यो, कोभिडबाट पनि उहाँहरू चाहिँ कमसेकम लडेर जित्नुभयो। तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने यस्तो अवस्थामा हामीले काम नगरेको भएदेखि कम्पनीहरू धेरै अप्ठ्यारो पर्थ्यो, हाम्रो कम्पनीको सेल्स पेमेन्टमा धेरै अप्ठ्यारो पर्ने थियो। त्यो भएको भएर तपाईँहरू वास्तवमा नै धन्यवादका एकदमै पात्र हुनुहुन्छ भन्ने यहाँ स्मरण गर्न चाहन्छु। र हामी सबैजना चाहिँ यस एनएमसारेकै सदस्यबाट माथि आएको र तपाईँहरू पनि जाने फेरि पेनमै हो भन्न चाहन्छु र भव्य र सभ्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथी पिडाङ केन्द्रका अध्यक्ष श्री शिवराज भास्करजीलाई स्टेजमा आमन्त्रण गर्नुहोस्। सभाका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, औषधि व्यवसायी सङ्घका महासचिव, म्यानेजर एसोसिएसनका अध्यक्ष र यी क्रान्तिकारी योद्धा श्रमिकहरूको यो आजको यो अधिवेशन 18औं अधिवेशनसम्म आइपुग्दाका यी सहयोगका सम्पूर्ण मित्रहरूमा म नेपाल औषधि थोक व्यवसायी सङ्घ पिडाङ केन्द्रीय समितिको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। श्रम शक्ति नै राष्ट्र शक्ति हो। श्रमको सम्मान गरौँ, श्रमको सम्मान गरौँ भनेर मैले एनएमसारेको आजको यो 17औं साधारण सभा तथा अधिवेशनमा पनि मेरो उपस्थिति थियो र आज 18औं अधिवेशनमा पनि मेरो उपस्थिति छ। त्यसबाट तपाईँ हामीले एउटा बुझ्नुपर्ने कुरो हो,
के हो भन्दा नेपाल औषधि थोक व्यवसायी सङ्घ पिडान जहिले पनि श्रमको सम्मान गर्छ र श्रम गर्ने मान्छेलाई राष्ट्रको शक्ति सम्झन्छ भन्ने मनन तपाईँहरूले पनि गर्नुपर्छ भन्ने मेरो आशय छ। साथीहरू, म पनि विश्व महामारीबाट चोखो रहन सकिनँ। म हिजो मात्र नेगेटिभ रिपोर्ट आएको कारणले गर्दा म तपाईँहरूको कार्यक्रममा आउन सक्नु भएको छु। त्यसको लागि मैले युवाहरूको दस्ता, युवाहरूको संस्था र भविष्यका कर्णधारहरू युवाहरूको यो सामूहिक संस्थाको अधिवेशनको कारणले पनि सायद म चाँडो निको भएको होला। त्यसै कारणले गर्दा मैले सम्पूर्ण युवाहरूप्रति पुनः एकचोटि नमन गरेँ। एनसिके केन्द्रका महासचिव श्री रामचन्द्र शर्माजीलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद मास्टर साहब। आज तपाईँको यो 18औं सन्तोष अधिवेशनका यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सरको भिडियो बनाइदियो एउटा देशमा आसीन देशमा आसीन सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण उपस्थित साथीभाइहरू, आज तपाईँहरूको यो 18औं अधिवेशन भनेर देखिरहँदा पनि कहिलेकाहीँ मलाई त रमाइलो लाग्छ। यस्ता संस्थाहरूको अधिवेशनले जहिले पनि एउटा ऊर्जा प्रदान गर्ने, एउटा सङ्गठनलाई अलि बलियो बनाउने, भेटघाट पनि हुने मौका। वर्षमा एकपटक भेट्ने भनेको यो एउटा कस्तो हुन्छ भने यसलाई चाडको रूपमा पनि लिनुपर्छ। थोरै साथीहरूको उपस्थिति वास्तवमा थोरै देखियो अघि, तर साथीहरू कहीँ जागरुकता चाहिँ बढाउन नसकिएको हो कि भन्ने पनि लाग्यो। किनभने तपाईँहरू भनेको त जहिले पनि एकदम टाइममा आफ्नो कामको लागि रात बिहान नभनिकन हरेक दिन, चाहे पुसको जाडो होस् चाहे चैतको गर्मी होस्, तपाईँहरू त बिहान पऱ्यो भने 6 बजे पनि तपाईँहरू उठेर हिँड्नुहुन्छ र बेलुका 9 बजे 10 बजेसम्म पनि कहिलेकाहीँ परिस्थितिले तपाईँहरूले काम गरिराख्नु भएको छ। भनेको तपाईँहरू यो जागरुक युवाको चाहिँ एउटा सङ्गठन हो। यो तपाईँहरू धेरै नै जागरुक, धेरै नै मेहनती युवाहरूको चाहिँ सङ्गठन हो भन्ने चाहिँ मलाई लाग्छ। र तपाईँहरू जहिले पनि एउटा ऊर्जा भरिएन भने, यो मार्केटिङ लाइनमा चाहिँ ऊर्जा भरिएको टिम भएन भने न तपाईँहरूले ग्रोथ गर्ने रहेछ, न कम्पनीले पनि ग्रोथ गर्ने रहेछ। कम्पनीले ग्रोथ गर्ने भनेको सँगसँगै तपाईँहरूको पनि ग्रोथ होला। हामी औषधि व्यवसायी सङ्घ भनेको अथवा हामी औषधि व्यवसायी सङ्घले तपाईँहरूसँग अथवा औषधि व्यवसायीले तपाईँहरूसँग हरेक दिन हातोमाले गर्नलाई, हरेक दिन तपाईँहरू बिना हामी हुँदैनौँ र हामी बिना पनि तपाईँहरू नहुने परिस्थिति आइसक्यो। डाक्टरहरू मात्रै भएर पनि भएन, हामी जस्ता डिस्ट्रिब्युटरहरू, व्यवसायीहरू पनि चाहियो, रिटेलर पनि चाहियो, तपाईँहरू पनि चाहियो। यो एउटा कस्तो भने आपसमा एकदमै हामी कस्तो पनि एकदम कम्प्याक्ट भएर चाहिँ हामी एउटा एसोसिएट भइरहेको छ। हाम्रो मित्रता, हाम्रो सहयात्रा जहिले पनि हामी कस्तो नि एकदम व्यावसायिक रूपमा त हामी छँदैछौँ, एउटा पारिवारिक रूपमा पनि हामी जति साथीहरूले काम गरेका छौँ। त्यसरी औषधि व्यवसायी र तपाईँहरू एनएमएसआरएको साथीहरू जति पनि हुनुहुन्छ, हरेक दिन तपाईँहरू हुनु भएन भने त हामी पनि छैन। त्यस कारणले आज प्रोग्राममा तपाईँहरूले बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रमका प्रमुख अतिथि र हाम्रा केन्द्रका अध्यक्ष श्री अनिल दाहालज्यूलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। यससँगै उहाँले यस काठमाडौँ युनिटको भइरहेको 18औं अधिवेशनमा भोलिको दिनमा कसरी रणनीति बन्दैछ, एनएमएसआरलाई कुन तरिकाले हामीले बलियो बनाउने रणनीति उपायहरू कसरी बनाउँदैछौँ र यावत कुराहरू काठमाडौँ युनिटको हाम्रा सदस्य साथीहरूको बिचमा चाहिँ उहाँहरूले राखिनु हुन आग्रह गर्दछु। धन्यवाद सचिवज्यू।
नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ काठमाडौँ इकाइको यो 18औं अधिवेशनका सभाध्यक्षज्यू श्याम मण्डलज्यू, एनसिजिए केन्द्रीय महासचिव रामचन्द्र शर्माज्यू, पिडाम केन्द्रीय अध्यक्ष शिवराज बास्कोटाज्यू, टिम प्रेसिडेन्ट केन्द्रीय अध्यक्ष तिनका गान्धी प्रसाद शर्माज्यू, सँगसँगै यो संस्थालाई एनएमएसआरएलाई यो अवस्थासम्म ल्याउन आफ्नो समयमा चाहिँ योगदान पुर्याउनु हुने हाम्रा आदरणीयलाई यस पूर्व महासचिवज्यू पाण्डेलाई, सँगसँगै यदुकुमार वस्तीज्यू पूर्व पोखरा इकाइ अध्यक्ष र अहिले केन्द्रीय सल्लाहकार हुनुहुन्छ, सँगसँगै निवर्तमान निवर्तमान भन्नुपर्छ हाम्रो निवर्तमान अध्यक्षज्यू सङ्गम खड्काज्यू, त्यसपछि यस काठमाडौँ इकाइका पूर्व अध्यक्ष अरुण केसीज्यू र केन्द्रीय इकाइका कानुनी सल्लाहकारज्यू, पत्रकार मित्रहरू, यहाँ उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा म अनिल दाहालको व्यक्तिगत तर्फबाट र केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिले केन्द्रलाई यो अवसर प्रदान गरिदिनु भएकोमा काठमाडौँ इकाइलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो असहज परिस्थितिमा पनि काठमाडौँ युनिटले आफ्नो उपस्थिति यो कोभिडको बेलामा र त्योभन्दा अगाडि पनि आफ्ना सदस्य साथीहरूको हकहितको लागि जुन रूपमा प्रस्तुत गरेर आफूलाई एउटा नेतृत्वदायी भूमिकामा अगाडि सारेको थियो, अझ त्यसमा थप्दै कोभिडको यो अवस्थामा आफ्ना साथीहरूको सुरक्षाको लागि बेलामा स्टेक होल्डर्सहरूसँग सहमति गर्दै र कति नमानेको बेलामा अलिकति साथीहरूको हित र जीवनभन्दा अरू केही पनि छैन भन्ने हिसाबले आफ्ना निर्णयहरू अघि सार्दै त्यसलाई चाहिँ सबैलाई स्वीकार्न जुन सफल भएको थियो त्यसको लागि म काठमाडौँ युनिटलाई विशेष धन्यवाद दिन्छु। म प्रेसिडेन्ट भइराख्दाखेरि मेरा पनि आफ्ना केही कुराहरू थिए, म यो चिजहरू गर्न चाहन्छु भन्ने मेरा केही इच्छाहरू थिए, मेरा उद्देश्यहरू थिए। बिचमा कोभिड आइसक्यो, त्यसले गरेर ती चिजहरू अगाडि बढ्न केही कम भएको छ। तर मैले पहिले यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अतिथिहरूले जुन हिसाबले कुराहरू गरिराख्नु भएको छ, म ती सबै कुराहरूलाई सम्मान गर्दै आफ्नो संस्थाको तर्फबाट र आफ्ना कुराहरू केही राख्न चाहन्छु। हामी स्वाभाविक रूपमा अहिले संस्था सङ्ख्यात्मक रूपमा बढी भए पनि यहाँ उपस्थिति कम भएको छ। यसलाई आउने क्रम जारी नै छ र यी चिजहरू चाहिँ हामीले यो समारोहमा हाम्रो उपस्थिति र सशक्तता देखाउने बेला पनि हो, केही कम भएको छ, त्यसलाई हामीले पनि महसुस गरेका छौँ। सँगै एउटा कुरा, हामी चाहिँ आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारको सम्मान गर्छौँ, त्यो हाम्रो नेचर पनि हो, त्यो हाम्रो जबको पनि नेचर हो, त्यो हामीले गरिराखेका हुन्छौँ। तर जब समस्याहरू पर्छ ती समस्याहरूलाई निराकरण गर्नका लागि हामीले स्टेक होल्डर्सहरूसँग पनि सहमति गर्दै अगाडि बढ्दै त्यसलाई चाहिँ कसरी सहज रूपमा टुङ्ग्याउन सकिन्छ भन्ने हिसाबले पहिले पनि प्र्याक्टिस गरिराखेका थियौँ, अहिले पनि प्र्याक्टिस गरि नै राखेका छौँ। पूर्ण अतिथिहरूलाई हार्दिक नमन म मेरो व्यक्तिगत तर्फबाट गर्न चाहन्छु। साथसाथै शुभकामना दिने क्रममा हाम्रो अतिथिहरूले जुन भन्नुभएका शब्दहरू छन्, केही कुराहरू सोचिने र सराहनीय पनि छन्। हामीले सोच्न पर्ने अवस्था आइसकेको छ। यसै क्रममा अब यो प्रोग्रामलाई चाहिँ टुङ्ग्याउने प्रक्रियामा चाहिँ यस सभाका सभापति श्री अहिलेका कार्यवाहक अध्यक्ष हाम्रो श्याम मण्डलज्यूलाई
यस मञ्चमा आमन्त्रण गर्दै र यस सभालाई विश्लेषण गरिदिन आग्रह गर्न चाहन्छु। धन्यवाद। आफू पनि बिदा हुनुहोस्। धन्यवाद कार्यक्रम सञ्चालक अनिल खड्काजी। यस 18औं अधिवेशनमा पाउनुभएका हाम्रो प्रमुख अतिथि सेन्ट्रल अध्यक्ष अनिल खड्काजी, हाम्रो छोटो निमन्त्रणालाई स्वीकार्दै ग्रहण गर्दै नेपाल पिरानका अध्यक्ष शिवराज बास्कोटा दाई, यसै गरी टिम सेन्ट्रलबाट हाम्रो उहाँलाई पनि मैले 2 दिन अगाडि मात्र उहाँलाई रिसाउँ गर्न पाएँ। त्यो हामीबाट अलिकति त्रुटि पनि भयो, किनभने हामी धेरै उयोमा चाहिँ अब अलिअलि हल बुकिङ भइसकेको थिएन। त्यही भएर उहाँलाई पनि छोटो निमन्त्रणामा नै उहाँले आफ्नो अमूल्य समय दिई हाम्रो संस्थाको महत्त्व बुझी आउनुभएकामा विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो संस्थाका भूतपूर्व अध्यक्षज्यूहरू जो हरेक संस्थामा पर्दा हरेक परिस्थितिमा उहाँको सरस सुझाव हरेक उसमा चाहिँ उहाँहरूको महत्त्व देन छ र उहाँहरूले देनले गर्दा आज यो संस्था यसरी आउन सफल भएको छ। हाम्रो भूतपूर्व अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो निवर्तमान हाम्रो सम्मान खड्काजी, उहाँ हुन त उहाँले 1 वर्ष चलाउनु भयो, त्यसपछि म 1 वर्षलाई आएँ। उहाँको कार्यकाल जुनलेमा सफल भएर आयो, त्यसलाई चाहिँ सफल बनाउनु मेरो ठुलो चुनौती पनि थियो र त्यसलाई चाहिँ मैले सकेसम्म मैले साथीहरूलाई जुन मलाई एउटा अपेक्षा राख्नुभयो होला, त्यो अपेक्षालाई मैले पुरा गरेको छु भन्ने आशा गरेको छु। साथै यस 18 अधिवेशनमा पाल्नुभएका सम्पूर्ण महानुभाव तथा संस्थाप्रेमी साथीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, काठमाडौँ युनियन भनेको एउटा जेठो इकाइ, तर जेठो इकाइ मात्र नभएर सबभन्दा ठुलो इकाइ पनि हो र केन्द्रपछि सबभन्दा एक्टिभ जस्तो म बुझौँ, किनभने काठमाडौँ नै मानिन्छ र काठमाडौँ युनियनले जे जति निर्णय गरिरहेको हुन्छ, किनभने केन्द्रमा भएको हुनाले यहाँ चाहिँ केन्द्रमै विभिन्न कम्पनीदेखि लिएर सपोर्टदेखि लिएर विभिन्न हाम्रो स्टेक होल्डरहरू भएको हुनाले काठमाडौँ युनिटलाई विशेष उसबाट हेरिराखेको हुन्छ र हाम्रो जतै पनि निर्णय हुन्छ उहाँहरूले हामीलाई एउटा विशेष रूपमा काठमाडौँ युनिटको कुरो हो यस्तो आइरहेको छ है भनेर उहाँहरूले लिइराख्नु भएको हुन्छ। साथीहरू, 1 वर्ष अगाडि मात्र हामीले स्वर्ण जयन्ती मनायौँ हाम्रो एनएमसारे संस्थाको, र लास्ट इयर यो कोभिड पेन्डेमिकले गर्दा लास्ट इयर भनौँ 6 महिना पहिले हाम्रो अगस्त 14 दिन हामीले 51 वार्षिक उत्सव मनाउन सकेनौँ र भर्चुअली मात्र हामीले त्यो समय परिस्थितिले गर्दा हामी भर्चुअली मात्र मनायौँ। साथीहरू, एउटा कुरा भन्न चाहेँ, तपाईँहरूलाई पनि लाग्छ होला, मलाई पनि लाग्छ होला, आज 51 वर्ष पुरानो संस्था एउटा आफ्नै बिल्डिङ हुनुपर्ने यत्रो गरेको छ, यत्रो संस्था किन आजसम्म एउटा आफ्नो बिल्डिङ पनि छैन, त्यो मलाई पनि लागेको छ, तपाईँहरू पनि मलाई लागेको छ। तर एउटा याद राख्नु साथीहरू, जुन हेतुका साथ हाम्रो अग्रज दाजुहरूले एनएमसारे इस्टाब्लिस गर्नुभएको थियो, त्यो हेतुलाई जुन पैसागत हकहितका लागि जुन उहाँहरूले एउटा संस्था चाहिन्छ है, हाम्रो पेसालाई मर्यादित बनाउन, हाम्रो संस्था पेसाकर्मी साथीहरूका लागि गर्नको लागि संस्था चाहिन्छ जुन हेतुले बनाउनु भएको थियो, हेतुलाई हामी कायम गर्न सफल भएका छौँ। अझ पनि हामी लडिरहेका छौँ र म यति भन्न चाहे 2-2.5 वर्षको कार्यकाल हो, हामीका 90% केसेसहरू सल्भ भएको छ। त्यो नै हाम्रो लागि ठुलो उपलब्धि छ। साथीहरू, हुनसक्छ हामीसँग 4 तले बिल्डिङ छैन होला, तर
चाहे त्यो भलै हामीसँग त्यो दुई थान टेबल र कुर्सी मात्र किन होस्, तर त्यो कुर्सीको दमले हामीले ठुला ठुला बिल्डिङ र सालका घरहरूलाई फर्काएका छौँ, अफिसहरू फर्काएका छौँ। यो चाहिँ दिनुपर्छ। यो त्यत्तिकै भएको होइन, यो भनेको हाम्रो युनिटले गर्दा हो। आज जुन हामीले कोभिड पेन्डेमिक देख्यौँ, भोग्यौँ, अझ पनि चलि नै रहेको छ र अझ कति चल्ने हो त्यो पनि ठेकान छैन। तर कम्पनी जो साहुहरू छन्, पुँजीवादीहरू छन्, तिनले आखिर त उहाँको इम्प्लोइ हो नि, उहाँको कर्तव्य के हो, आफ्नो इम्प्लोइलाई यो पेन्डेमिकको बेलामा कसरी सुरक्षित राख्न सकिन्छ, उहाँहरूको कर्तव्य हो नि त। तर उहाँहरू कहिले पनि अगाडि बढेनन्। तर एनएमएसआरए जहाँ किनभने हामी अब यो एउटा हाई रिस्क जोनमा काम गरिरहेका हुन्छौँ र हामीलाई सङ्क्रमित हुने र हाम्रो परिवारमा जानेदेखि लिएर धेरैहरू रिस्कहरू थिए। त्यो संस्थाले सायद कुनै पनि संस्था त्यसरी अगाडि बढेको थियो जसरी हाम्रो एनएमएसआरए काठमाडौँ बढ्यो र एनएमएले बन्द नगर्दा पनि हामीले चाहिँ हाम्रो साथीहरूलाई सुरक्षित बस्नु है साथीहरू भनेर घरमा सुरक्षित राख्न सफल भयौँ। बिस्तारै बिस्तारै हामीले एनएमए विगतलाई खोलिसक्यौँ। तिनबाट पनि हामीलाई धेरै प्रेसर आइरहेको थियो, किनभने खोल्नुपर्छ, हामी त्यतिकै दिन सक्दैनौँ, तलब दिन सक्दैनौँ, भत्ता दिन सक्दैनौँ, धेरै कुराहरू आएका थिए। तर हामीले मानेनौँ, किनभने त्यतिखेर हाम्रो हाई प्रायोरिटी भनेको हाम्रो मेम्बर कसरी सुरक्षित बस्छ, कसरी राख्न सकिन्छ, त्यसैलाई हामी ध्यान दियौँ। र त्यसमा पनि क्रमअनुसार बिस्तारै सहज परिस्थिति हुँदै गर्दा हामीले केमिस्ट कल, स्टकिस्ट कल त्यसरी खोलायौँ। साथीहरू, म यति पनि भन्न चाहन्छु, यहाँ हामी एउटा सेफ जोन र सेफ पेसामा छौँ। जति पनि होस्, चाहे युएसएफडीए एप्रुभ ब्रान्ड किन नहोस्, यदि हामी भएन भने त्यो केही पनि होइन, एउटा धुलो पिठो मात्र हो। साथीहरू, म आफै पनि एउटा मल्टिनेसनल कम्पनीमा काम गर्छु। 9 महिना म वर्क फ्रम होम नै गरेँ र धेरै तकनिकीहरू, किनभने एउटा मल्टिनेसनल कम्पनी भएपछि के हुन्छ कि उहाँहरूसँग रिसर्च हुन्छ, यो गर्न सकिन्छ कि यो भर्चुअल मार्केटिङदेखि लिएर के गर्न सकिन्छ, त्यो वेबमा जुम मिटिङ, इसिएम, आइडिएम सबै गरायो। तर जुन सेल थियो त्यो सेल पाउन सकेन। आज 9 महिनापछि हामीलाई फेरि जाउँ फिल्डमा गर्नुपर्छ, किन त्यो यही हो हाम्रो महत्त्व भनेको। हामी बिना कुनै पनि कम्पनी, कुनै पनि प्रडक्ट जित्दैन, यति चाहिँ राख्नुहोस्। त्यही भएर अग्रगतिमा जुनसुकै होस्, चाहे म्यानेजर पनि हुनुहुन्छ होला, उहाँहरू पनि हुनुहोस्, फ्रन्ट लाइनमा काम गर्ने र एउटा संस्थालाई, एउटा प्रडक्टलाई चालिएर कम्पनीलाई बलियो बनाउने आधार हुनुहुन्छ हामी नै। त्यही भएर म राख्न चाहेँ, हाम्रो गान्धी शर्मा सर हुनुहुन्छ यहाँ। धेरै हस्पिटलमा एनएमएसआरएको धेरै प्रयासपछि पनि कल व्यवस्थित हुन सकेको छैन। र धेरै ठाउँमा जसै कि मेडिसिन नो एमआर भिजिट भनेर देख्छु। त्यो एमआर भिजिट भनेको त यहाँ म्यानेजरलाई पनि त हो नि, त्यो त म्यानेजरलाई पनि त रोकेको हो नि, तर उहाँले बुझ्नुहुन्न। आज ग्रान्डीले ल्याएर कतिचोटि हामी बैठक बस्यौँ, कतिचोटि त्यहाँ प्रशासनमा गएर रिक्वेस्ट गऱ्यौँ, हामीलाई दिनुपर्छ, हामी यसरी काम गर्ने हो भनेर। तर तिनबाट केही पहल भएको छैन। उहाँहरूको पनि त यो एउटा कर्तव्य त भन्छ नि, हामीबाट भएको हो नि। यहाँ धेरै केसेसहरू छन्, धेरै केसेस हामी कहाँ आउँछन् जहाँ म्यानेजर र एमआरको द्वन्द्वले भइरहेको छ। साउ हुँदैन, त्यहाँ साउले बुझेको हुँदैन, साउ कहाँ छ, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ के हुन्छ भने अब मैले जस्तो यो कोभिड बेलाको एउटा इक्जाम्पल दिएँ, एउटा केस आएको थियो हामी कहाँ। सहज परिस्थिति छैन, हामी काम खोल्यौँ, तर हामी काममा पठाउँदाखेरि हाफ टिए मात्र दिन सक्छौँ। अनि त्यो गुनासो हामी कहाँ युनिटमा आयो। अनि मैले म्यानेजरलाई फोन गरेँ, अनि मैले भने सर यो ठिक छ होइन, यो क्राइसिस हो, पेन्डेमिक हो, यसमा हामी सबैजना मिलेर जानुपर्छ। यो हाफ टिए दिएको कुरा कसरी आयो सर? मेरो बाइक म हिँड्दाखेरि मेरो पेट्रोल हाफ खान्छ त मेरो बाइकले? खाँदैन होला नि, मसँग आधा पेट खानु त बरु सक्नुहुन्छ नि, अल्टरनेटिभमा काम गराउनुहोस्, तपाईँलाई गाह्रो छ भने। तर हाम्रो साथी यदि मार्केटमा हिँड्छ भने फुल दिनुपर्छ, यो हामी मान्दैनौँ। तुरन्त एक दिनपछि उहाँहरूले हाल्नुभयो। त्यसपछि अर्को किसिमले आयो। त्यस्तै पेन्डेमिकमा यति केस आयो किन सोध्नुहोस्। हामी इभेन भर्चुअल मिट गर्दाखेरि 11 बजीसम्म भर्चुअल मिटमा बसेको छु। घरको मान्छे त छक्क परेको थियो, किनभने
हामीले गर्नु थियो संस्थादेखि हाम्रो मेम्बरलाई, किनभने गुनासो आउँछ भने हामीले त्यो मेरो गुनासो मेरो समस्या भनेर मैले बुझ्नुपर्छ अभिभावकको रूपमा। यति पनि केस आयो हार्टेडी भयो एउटा, यति पनि केस आयो कि हेर्नुहोस्, एउटा साथीले आफ्नो कम्पनीको म्यानेजमेन्टदेखि लिएर सबै प्रपोजल दिएर म्यानेजमेन्ट ल ठिक छ तपाईँ यो कार्यक्रम गर्नुहोस् न डक्टरसँग भनेर मैले इन्भेस्ट गरेको छ, पैसा आफ्नो खल्तीबाट हालेको छ। त्यसपछि म्यानेजमेन्ट यति पनि गर्न लाग्यो कि सबै होटलको फेक बिल पनि छैन, सबै भ्याट बिल सबै क्लियर छ। म्यानेजमेन्ट गर्न लाग्यो त्यो प्रोग्राम गरे बापत के आरओआई आयो त, के बिग्रियो त भने त्यो भाइले त्यो साथीले सबै त्यो पनि बुझायो। अनि त्यसपछि उसको 30,000 चान्सन खर्च भयो, चान्सन खल्ती भयो। तर के गर्नु भने कम्पनीको म्यानेजमेन्टले रिजेक्टेड बिकज देयर इज नो आरओआई, यति गर्न सकिन्छ। यो साह्रै खतम काम भयो त, यो त उसले लगानी गरेको छ, एउटा एमआरले आफ्नो कम्पनीको लागि सोचेर उसले प्रोग्राम गरेको छ, धेरै गरेको छ, त्यहाँबाट आउँछ भन्ने त हुँदैन नि त। उसले आफ्नो सहयोग सबै गरेको छ, त्यो म्यानेजमेन्ट हेर्ने काम होइन। हाम्रो कन्ट्री म्यानेजर हुनुहुन्छ, सेल्स म्यानेजर हुनुहुन्छ, एरिया म्यानेजर हुनुहुन्छ, उहाँहरूले त त्यो पास गर्न सक्नुपर्ने हो नि त। आज त्यो पैसा आज पेन्डिङ भएर बसिरहेको छ र मेरो पेसिआर बसिरहेको छ। त्यो के गर्ने, यसको लागि पनि हामीले फोन गर्नुपर्छ तपाईँहरूलाई भनेको। यो त सरासर गलत हो। हुन त हामीबाटै तपाईँहरू निखारेर चुनेर प्रमोसन हुनुभएको हुनुहुन्छ नि। यसको लागि मैले पिनलाई होइन यस्तो छ, तर त्यो केस मैले फोन गर्दाखेरि पिनकै हाम्रो अग्रज दाइहरू हुनुहुन्छ। अधिवेशन एनएमएसआरए काठमाडौँको 18औं अधिवेशनमा यहाँसम्म आइपुग्दाखेरि 17औं 16औं को अध्यक्षको नाताले जुन हजुरहरूको अपार मायाका साथ यस संस्था हाँक्ने जुन अवसर मलाई प्रदान गर्नुभएको थियो र त्यो कतिसम्म मैले पूर्ण गर्न सकेँ त्यो तपाईँहरूले नै जज गर्ने चिज हो। र बिचमा यो नसोचिएको तरिकाले जुन संस्थाबाट मेरो बहिर्गमन भयो र मैले कुनै एउटा जीवनको नयाँ अध्याय सुरु गर्नुपर्ने भयो, एमआरबाट म्यानेजर हुनु पर्यो। र आजको यस प्रोग्राममा अतिथिको रूपमा आउँदै गर्दाखेरि मलाई लागेको थियो मेरा साथीहरूले मलाई सम्झन्छन्, मलाई बोल्ने अवसर दिन्छन्, तर यहाँ आउँदाखेरि प्रोग्राम सेड्युलै के भयो, न बोल्नलाई सोधियो न बोल्न दियो। यो चाहिँ साह्रै मलाई दुःख लागेको छ। वास्तवमै भन्दाखेरि श्रमजीवी साथीहरूको लागि लडेर जहाँसम्म पुग्नु थियो त्यो पुग्ने यो यस्तो खालको कदमले तपाईँहरू कहीँ पनि पुग्नुहुन्न, कहीँ पुग्नुहुन्न। लेखेर राख्नुहोस्, यदि तपाईँ आफ्नो अग्रजहरूलाई सम्झिनुहुन्न, अवसर दिनुहुन्न र तपाईँ आफैले संस्था मात्र हाँक्छु भन्न चाहनुहुन्छ भने तपाईँ अँध्यारोतिर लाग्दै हुनुहुन्छ। साथीहरू, यदि तपाईँ सही दिशामा लाग्नुहुन्छ भने आफ्नो अग्रजहरू, आफ्नो साथीभाइहरूलाई एकत्रित गरेर संयुक्त बनाएर युनाइट भएर तपाईँहरू लाग्यो भने जस्तो सुकै पहाड पनि तपाईँहरूले तोड्न सक्नुहुन्छ र जस्तो सुकै समस्या पनि तपाईँले तोड्न सक्नुहुन्छ। अहिले पनि हामी केन्द्रीय अध्यक्षलाई ज्यूलाई सल्लाह दिइरहन्छौँ होइन। हामीले जानेको कुरा भन्दाखेरि केही गलत हुन्छ म्यानेजर भयो भन्दैमा तपाईँहरू हाम्रो कुरै सुन्नुहुन्न पाए। के हामी एमआर थिएनौँ? के हामी एमआरबाट आएका होइनौँ? हो, हामीले यदि कुनै एमआरको विरुद्धमा एमआरलाई थिचोमिचो गरेको छ भने भन्नुहोस्, हामी कारबाही भोग्न तयार छौँ। मैले पनि पिएनको सदस्यता लिएको छु। अहिले रिसेन्टली जुन एनएमएसआरए सेन्ट्रलको चुनावको दिन मैले पिएनको सदस्यता लिएको छु। किन लिएको छु? यस्तै एनएमएसआरएको केन्द्रीय अधिवेशनमा मलाई सम्झिएन, ठिक छ, उहाँहरूले सम्झिनु भएन, तर उहाँहरूले मलाई के लालछना लगाउनु भयो भने एनएमएसआरएको अध्यक्ष भइकन अध्यक्षबाट म्यानेजर खानको लागि उहाँले संस्थालाई दुरुपयोग गरेको छ भनेर यतिकोसम्म लालछना लागेको थियो मलाई। र यो चिज मैले आफूले कुनै मञ्चमा त भन्नु पाउनु पर्यो नि। र यदि म गलत छु भने साथीहरू तपाईँहरूले दण्डित गर्नुहोस्, सही छु भने ताली बजाएर स्वागत गर्नुहोस्। धन्यवाद। बिएनडी अस्पताल, मेडिकेयर अस्पताल, वयोदय अस्पताल र डायबिटिज, थाइरोइड एन्ड इन्डोक्राइन केयर सेन्टर, ओम अस्पताल, मेरिडियन पोलिक्लिनिकहरूमा डाक्टर कललाई व्यवस्थित र मर्यादित गराउने काम गरिएकोमा हाल कोरोनाका कारण उल्लेखित स्थानमा व्यवस्थापनहरूसँगको छलफल पश्चात वयोदय अस्पताल, नर्भिक अस्पताल, मेरिडियन पोलिक्लिनिक तथा मेडिकेयर अस्पतालमा कल व्यवस्थापन गरिएको छ। यसमा पनि एउटा हामीले अब
पुरै गर्दै जाँदाखेरि सबै जुन हिजोको दिनमा नर्विक अस्पतालमा 15 जनाको अलाव भइरहेको थियो त्यसमा 7 जनामा आएको छ र पटक पटक हामीले व्यवस्थापनसँग चाहिँ सरसल्लाह भइरहेको पनि छ, बढाउने पनि हामीले कोसिस पनि गरिराखेकै छौँ। सदस्यता तथा नवीकरणमा सन् 2019 मा 705 जना सदस्यहरूको नवीकरण रहेको थियो। 2020 मा 525 रहेको जानकारी गराउन चाहन्छु। 200 जना आउनै भएन, कतिजना म्यानेजर हुनुभयो हैन, कोभिडको कारणले कोभिडको कारणले पनि कतिजना साथीभाइहरूले रिन्यू गर्न चाहनु भएन। कतिजना साथीभाइहरू हाम्रै साथीभाइहरू हस्पिटलमा कल गर्न अलाउ छैन भने किन कार्ड लिने भन्ने खालको पनि सोचाइ छ। त्यो सोचाइलाई परिवर्तन गरौँ हैन। समस्या गुनासा तथा मुद्दा व्यवस्थापन निरूपणमा डक्टर एडिजको काउन्सिल आन्दोलनमा सहयोग गरेको आर्थिक रूप 50,000 पछि फिर्ता हुने गरी सहयोग गरिएको, एरिस्टो कम्पनीका पङ्कज यादवलाई 18 स्थितिमा रु 15,000 सहयोग गरेको र सबै रकम फिर्ता पनि भइसक्यो। एरिस्टो काउन्सिलको तलब तथा भत्ताको निम्ति एवं मुस्लिमको मासिक आन्दोलनलाई सहयोग गर्दै उक्त कम्पनीको काठमाडौँ स्थित कार्यालयमा तालाबन्दी गरियो र काठमाडौँमा कार्य काउन्सिल विरुद्ध काम गर्ने साथीहरूलाई कारबाही पनि गरेको। अल्केम हेल्थकेयरमा कार्यक्रम भएको आत्मा जस्तो चिनिने कार्यमा सो कम्पनीका सबै साथीहरूलाई एवं सहकर्मी बीच यस सभाका सभापति महोदय, सम्मानित आमन्त्रित पाहुनाहरू साथै यस अधिवेशनलाई सम्पन्न गराउन उपस्थित सम्पूर्ण प्रतिनिधि साथीहरू, वर्तमान पदाधिकारी, पर्यवेक्षक, अतिथि तथा पत्रकार मित्रहरू, मास्क खोल्नु मास्क। यस सम्मानित हलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। नेपाल मेडिकल एन्ड सेल्स रिप्रेजेन्टेटिभ एसोसिएसन एनएमएसआरए काठमाडौँ इकाइको 2018 देखि 2020 को लागि गठित कार्य समितिको कोषाध्यक्षको तर्फबाट प्रतिवेदन पेश गर्न चाहन्छु। यस इकाइबाट हुने गरेका हरेक गतिविधिहरूको दुरुस्त रेकर्ड राखेर संस्थाको सर्वोपरिमा केन्द्रित रहँदै कार्य गरेको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। तपाईँहरूको सल्लाह सुझाव मार्गदर्शनलाई मध्यनजर गर्दै यो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न पाउँदा अत्यन्तै हर्षित छु। साथै यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। अब यहाँहरूको हातमा यहाँ छ होला, यसको पछाडि विभिन्न यो हिसाबहरू मैले एट्याच गरेको छु, हेर्नुलाई कृपया। चुनावको माहौल छ यहाँ, हाम्रो साथीहरू सबैजना। तपाईँलाई धेरै धेरै बधाई छ, यही कार्यकाल सघाउनु भएको। धन्यवाद। चुनावको माहौलमा हाम्रो साथीहरू एकदमै यहाँ गरमा गरम बहसमा हुनुहुन्छ। भोट हाल्न आतुर हुनुहुन्छ भाइ। एकदम व्यस्तताको समय। बाफ्रे बाफ्रे। तपाईँले हिजोदेखि भनिरहेको हाम्रो यहाँ अब चुनाव प्रक्रिया, निर्वाचन प्रक्रिया सुरु हुन आँटेको छ। सबै साथीहरू जम्मा भइसक्नु भएको छ। यतातिर ब्यालेट बक्स छ। अब सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। हाम्रो साथीहरू भोट हाल्नलाई एकदम यहाँ एकदम यो रात पर्न लागिसक्यो। पुरा एकदम प्यासन लिएर चाहिँ भोट हाल्न पुरा बसिराख्नु भएको छ। यो पुरै लाइन भोट हाल्नेको लाइन हो। यस्तो अँध्यारोमा पनि हाम्रो वरिष्ठ दाजु यहाँ पुरै बसिराख्नु भएको छ भोट हाल्नलाई। हाम्रो सबै वरिष्ठ ए चिनिसके स्टार्ट भइसक्यो सुरु भइसकेको छ। सबैजना एकदम आफ्नो अमूल्य मतदान गर्नलाई आतुर हुनुहुन्छ। यहाँ वरिष्ठ मान्छे यहाँ हाँसिसक्नुभयो। राजनीति बुझेको मान्छेले माहौल बुझ्छ, एकदमै बुझ्छ। हाम्रो सबै साथीहरू जाडोको प्रवाह छैन, अँध्यारोको प्रवाह छैन। सबैजना ल लाल सलाम भन्दै हुनुहुन्छ। ल भोट हाल्न आतुर हुनुहुन्छ होइन त? ल अमूल्य मत दिएर आफ्नो फेभरेट क्यान्डिडेटलाई जिताउनु होला। भएन हजुर, स्यामसङले भएन, डिएसएलआरले। अब डिएसएलआरले ल्याइयो नि यार। ल सबैजना आतुर हुनुहुन्छ भोट गर्नु।
हुन्छ हुन्छ पहिले पनि गरेकै हो त एकदमै सबैजना एक्साइटेड भएर बस्नु भएको छ भोट ढ्वाङमा ल अँध्यारो पनि अल द बेस्ट आफ्नो फेभरेट क्यान्डिडेटलाई जिताउनु होला आफ्नो अमूल्य मतदान गरेर म जितिसकेँ दाइ हो ल ठिक छ नाम लिनु भयो भने म जान्छु पुरै भनिङ हाम्रो भूतपूर्व अध्यक्ष यहाँ एकदम रमाइलो छ डेमोक्रेटिक वेबाट एनएमएसआरको चुनाव हुँदैछ जसले जिते पनि संस्थाको जित हो जसले हार्ने भन्ने यसमा छँदै छैन उठ्नु नै यहाँ जित हो र दुवै पक्षलाई हाम्रो श्यामजी र सुरेन्द्रजी जो उठ्दैछन् सबैलाई बधाई छ यो मतदानको कार्यक्रम सञ्चालन भइरहेको छ साथीहरू आफ्नो अमूल्य मतदान गर्दै हुनुहुन्छ सबैजना यतातिरबाट आउनुहुन्छ र यता मतदान गरेर यताबाट जानुहुन्छ पचासवटा भयो भने भनौँ न सुरेन्द्र प्रसाद ढकाल श्याम मण्डल सुरेन्द्र प्रसाद ढकाल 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 श्याम मण्डल 143 होइन जसमध्ये श्याम मण्डलज्यूले प्राप्त गर्नुभएको मत 66 त्यस्तै सुरेन्द्र ढकालज्यूले मत प्राप्त गर्नुभएको 77 अध्यक्ष पदमा उहाँलाई निर्वाचित भएको घोषणा गर्दछु है। आजको यस एनएमएसआर काठमाडौँ एकाइको 18औं महाधिवेशनबाट निर्वाचित नवनियुक्त कार्य समितिका पदाधिकारीहरूको नामावली यस प्रकार छ। उहाँहरूलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सीताराम ठाकुर, बधाई छ सीताराम। त्यसै गरी कोशराज अवस्थी, विधान तामाङ सदस्य, भोजबहादुर बानिया सदस्य, भोजबहादुर बानिया कपिन्द्र, त्यसै गरी सदस्यमा निर्वाचित हुनुहुन्छ सिद्धार्थ गौतम। सहकोषाध्यक्ष सन्तोष अधिकारी, कोषाध्यक्ष एन्जल पौडेल,
सहसचिव भुवन अधिकारी, सहसचिव दिनेश रिजाल, यसै गरी सचिवमा निर्वाचित हुनुहुने निर्मल शेर्पाली, यसै गरी उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुहुने निकेश बज्राचार्य, वरिष्ठ उपाध्यक्ष अनिल खड्का, र अध्यक्षमा निर्वाचित हुनुहुने सुरेन्द्र प्रसाद ढकाल। नवनिर्वाचित पदाधिकारीहरूलाई हार्दिक बधाई तथा शुभकामना, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ त्यही रिपिट गर्नु होला, जतिखेर म भन्छु आफ्नो नाम लिनु होला है। सुरु गरौँ। एनएमएसआरए विधान अनुसार शपथ लिन्छु कि म सुरेन्द्र प्रसाद खड्का कसैको लोभ प्रलोभनमा नपरी आफ्नो पदीय तथा संस्थाको गोपनीयता कायम राख्दै आत्मबुद्धि र विवेकले भ्याएसम्म संस्था सदस्यहरूप्रति आफ्नो पदीय जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्नेछु।